नमस्ते युनिटी गुरु युट्युब च्यानल यति बेला युट्युबमा हेरेर बस्ने तपाईँ सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्दछु। म हुँ तपाईँहरुकै साथी हरि रियाल। मैले हिजो एउटा भिडियो अपलोड गरेको थिएँ डिजिटल मार्केटिङ सम्बन्धी पार्ट 2 रहेको थियो। त्यो पार्ट 1 र पार्ट 2 तपाईले यदि हेर्नुभएको छैन भने हाम्रो यस च्यानलको प्लेलिस्टमा मैले डिजिटल मार्केटिङ कोर्स भनेर पनि राखिदिएको छु। तपाईले त्यहाँबाट हेर्न सक्नुहुन्छ अथवा तपाईले भिडियोको डिस्क्रिप्सनमा त्यो प्लेलिस्टको लिंक पनि भेट्न सक्नुहुन्छ। तपाईले पार्ट 1 र पार्ट 2 हेर्नुभयो भने आजको यो भिडियोको बुझ्नलाई अझ तपाईलाई सहज हुनेछ। अब डिजिटल मार्केटिङ गरेर हामीले पैसा कमाउनको लागि होस् या आफ्नो बिजनेसलाई ग्रोथमा लैजानको लागि अथवा आफ्नो बिजनेसलाई इन्क्रिज गर्नको लागि पनि यो डिजिटल मार्केटिङ कोर्स गर्नु एकदमै जरुरी रहन्छ। आजको यो भिडियोमा फ्रीमा तपाईले डिजिटल मार्केटिङको फुल कोर्स तपाईले कसरी गर्न सकिन्छ र त्यसबाट आउने सर्टिफिकेट समेत तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यो पनि गुगलले दिने सर्टिफिकेट रहेको हुनेछ। अब गुगलबाट सर्टिफाइड यो कोर्स र तपाईले कोर्स पूरा गरिसकेपछि तपाईले सर्टिफिकेट कसरी प्राप्त गर्नुहुन्छ। यसमा 46 वटा चाहिँ यसमा फन्डामेन्टल कोर्सहरु रहनेछन् जसमा विभिन्न टपिकहरु रहनेछ। प्रत्येक टपिकमा तपाईको एउटा असाइनमेन्ट हुनेछ। त्योलाई पास गरेपछि तपाई नेक्स्ट लेभलमा पुग्नुहुनेछ। फेरि नेक्स्टमा गइसकेपछि तपाईले एउटा स्टडी गर्नुपर्ने हुन्छ अलग टपिकबाट र त्यसमा गइसकेपछि त्यसमा पनि पास हुनुपर्ने हुन्छ र तपाई थर्ड प्रोसेसमा जानुहुन्छ। यसरी गर्दै गर्दै तपाई लास्टमा पुगिसकेपछि तपाईको फाइनल एक्जाम हुनेछ। त्यो एक्जाम तपाई यति दिन अथवा यति टाइम भन्ने कुरो हुँदैन। तपाई जबसम्म पास गर्नुहुन्न तबसम्म तपाईले दिन पाउनुहुन्छ। फर्स्ट पटकमै पास गर्नुभयो भने ठिकै छ, त्यो पनि प्रब्लम छैन। अब सेकेन्ड थर्डमा पनि पास गर्न सकिन्छ, कहिलेकाहीँ अप्ठ्यारो पनि हुन सक्छ। यदि तपाईले स्टार्टिङबाट नै राम्रो तरिकाले बुझेर पढ्ने कोसिस गर्नुभयो भने पक्कै पनि यसलाई पास गर्न गाह्रो हुने छैन। मैले पनि यो कोर्स पूरा गरिसकेको छु, सो मेरो एक्सपिरियन्सले पनि यो एकदमै अनुभवी छु र यस कोर्सको बारेमा र यसमा एकदमै हामीलाई चाहिने जुन हामीले पेड गरेर जुन हामीले किनेर पढ्ने डिजिटल मार्केटिङको कोर्सहरु रहन्छ त्यो भन्दा धेरै गुणा राम्रो यो फ्रीमा आउने यो डिजिटल मार्केटिङको कोर्स जुन गुगलले प्रोवाइड गरेको छ। यसमा चाहिँ अब हामीले लगइन गर्नुपर्ने हुन्छ र हामीले यसलाई कसरी पढ्न सकिन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा विस्तृत रूपमा मैले तपाईहरुलाई दिनेछु। यो फ्रीमा अनलाइन डिजिटल मार्केटिङको कोर्स, त्यो पनि फुल्ली रूपमा सर्टिफिकेट सहित तपाईले आफूले सर्टिफिकेट पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यो पनि तपाईले आफ्नो नामको गुगलको सर्टिफिकेट तपाईले जहाँ कहीँ पनि यसको अथोराइज अथवा अलाउ हुनेछ। तपाई अनलाइनबाट चाहिँ यो पढेर पास गरेको अनि प्रुफ सहितको तपाईले सर्टिफिकेट प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण भिडियो छ, सो तपाईले यसलाई कुनै पनि वेमा अथवा कुनै पनि स्टेपमा स्किप नगरिकिन लास्टसम्म हेर्ने प्रयास चाहिँ पक्कै पनि गर्नुहोला र यसमा सिक्ने कुराहरू जति पनि सिक्नुहुन्छ तपाईले यो कोर्स स्टार्ट गर्दाखेरि तपाई जुन लेभलमा रहनुहुन्छ र यो कोर्स फिनिश गरेर तपाईले एक्जाम दिइसकेपछि तपाईको एक्सपिरियन्स अलग्गै हुनेछ र तपाईले आफ्नो नयाँ कामको बारेमा सोच विचार पनि पक्कै पनि गर्नुहुन्छ। मैले एफिलिएट मार्केटिङ यही कोर्स गरिसकेपछि मात्रै सुरु गरेको थिएँ भने एकदमै युजेबल छ, उपयोगी छ। जस्तै फेसबुक मार्केटिङ रह्यो, एफिलिएट मार्केटिङ रह्यो, एसईओ के हो लगायतका सम्पूर्ण कुराहरू तपाईले यसमा प्राप्त गर्न सक्नुहुन्छ। अब आउनुहोस् हेरौँ, म तपाईलाई आफ्नो स्क्रिनतर्फ लैजान्छु। यसमा कसरी लगइन गर्ने, यसमा के वेबाट चाहिँ हामीले कोर्स स्टार्ट गर्न सकिन्छ भन्ने विषयतर्फ जानौँ। त्योभन्दा पहिला अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस्तै विविध इन्फर्मेसन भिडियो हेर्नको लागि साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई एक्टिभ गर्न पनि नबिर्सिनुहोला। सो आउनुहोस् अब सुरु गरौँ। युनिक फेसन, गङ्गोत्री बजार, नारायणघाट। सम्पूर्ण जेन्ट्स लुगाहरूको होलसेल तथा खुद्रा विक्रेता। हामी कहाँ विभिन्न ब्रान्डका सर्ट, प्यान्ट, टी सर्ट, ज्याकेट लगायतका सम्पूर्ण सामानहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध छन्। सम्पर्क गर्नुहोस् युनिक फेसन, गङ्गोत्री बजार, नारायणघाट। सो अब तपाईले डिजिटल मार्केटिङको अनलाइन कोर्स फ्रीमा अध्ययन गर्नको लागि चाहिँ तपाईले एकदम सिम्पल तरिकाले यसलाई लगइन गरेर स्टडी गर्न सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइलमा रहेको गुगल एपलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर
गुगल एपलाई ओपन गरिसकेपछि तपाईँले टाइप गर्नुहोस् डिजिटल मार्केटिङ कोर्स अनलक भनेर तपाईँले यहाँनिर टाइप गर्नुहोस् र यहाँनिर टाइप गरिसके पछाडि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फर्स्ट सेकेन्ड थर्ड यो जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फन्डामेन्टल अफ डिजिटल मार्केटिङ गुगल डिजिटल ग्यारेज भनेको छ। सो तपाईँले यसको मद्दतबाट चाहिँ तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। सो तपाईँले यसमा गएर क्लिक गर्नुहोस्। यसमा गएर क्लिक गरेपछि मैले तपाईँलाई अब अगाडिका कुराहरू चाहिँ कर्मशः देखाउँदै जानेछु। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो ओपन भएर आइसकेको छ। मेरोमा चाहिँ यो ओपन भएर आइसक्यो किनभने म अलरेडी यसमा लगइन गरिसकेको थिएँ। अब तपाईँले पनि यसमा चाहिँ सबभन्दा पहिला यसमा लगइन गर्नुपर्ने हुन्छ। सो तपाईँले यहाँनिर रजिस्टरमा जानुहोस्। रजिस्टरमा गइसके पछाडि अब तपाईँले यसमा चाहिँ यसले सोधेका क्वेसनहरूको आन्सर दिनुपर्ने हुन्छ। जस्तै यहाँ पर्सनल डिटेलहरू तपाईँको आफ्नो नाम, इमेल ठेगाना र तपाईँले इमेलमा कुनै पनि यसको डिटेलहरू चाहनुहुन्न लगायतका सम्पूर्ण कुराहरू यहाँनिर गरेर तपाईँले यहाँनिर टर्म्स एन्ड कन्डिसनकोमा आई एग्री गरेर कम्प्लिट यहाँ लास्टमा कम्प्लिट गरेर क्लिक गरिदिनुहोस्। यति गरेपछि तपाईँको यो एकाउन्ट बन्नेछ र एकाउन्ट बनिसके पछाडि अब तपाईँ आउनुहुनेछ यसको मेन पेजमा। यहाँनिर आइपुग्नुहुनेछ। अब यहाँनिर आइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ इन्क्लुड सर्टिफिकेसन भनेको छ। सो तपाईँले यो कोर्स गरे बापत तपाईँले सर्टिफिकेट प्राप्त गर्न सक्नुहुन्छ। यो कति युजेबल कति उपयोगी कोर्स हो भन्ने कुराको बारेमा चाहिँ अब जानकारी दिन्छु म तपाईँलाई। गेट सर्टिफिकेसन इन द फन्डामेन्टल्स अफ डिजिटल मार्केटिङ, लर्न द फन्डामेन्टल अफ डिजिटल मार्केटिङ टु हेल्प योर बिजनेस अर करियर। सो अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एबाउट दिस कोर्स। यस कोर्समा चाहिँ के छ भन्ने कुराहरू रहन्छ। यसमा 26 मोडेल्सहरू रहेको छ। 40 घन्टाको यो कोर्स हो, फर यो बिगिनर हो र यो फ्री कोर्स हो। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फ्री कोर्स पनि हो। सो तपाईँले यस्तो किसिमको यहाँनिर सर्टिफिकेट प्राप्त गर्नुहुन्छ। तपाईँले यो कोर्स कम्प्लिट गरेर यसमा पास हुनुभयो भने सो तपाईँले पास हुने गरी नै पढ्नु होला भन्ने पनि मैले तपाईँलाई यो सुझाव दिन चाहन्छु। किनभने यो लकडाउनको समयमा हामीले यसमा कन्सन्ट्रेट गरेर पढ्यो भने पक्कै पनि यसलाई पास गर्न त्यति गाह्रो छैन। सो अब कोर्स स्टार्ट गरौँ। यसभित्र के छ भनेर तपाईँले यहाँनिर स्टार्ट कोर्समा जानुहोस्। सो अनि यहाँनिर लर्न नेक्स्ट स्टेप भनेको छ तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ स्टार्ट भनेको छ। सो तपाईँले यहाँनिरबाट स्टार्ट गरिदिनुहोस्। अब यो स्टार्ट आइसके पछाडि अब तपाईँले यहाँनिर स्टार्ट लर्निङ भनेको छ। त तपाईँले अब यहाँनिरबाट स्टार्ट लर्निङमा फेरि एकचोटि टच गरिदिनुहोस्। हामीले यो सेकेन्ड लेसनमा आइपुगेका छौँ। सो अब यहाँनिरबाट तपाईँले पढ्न आफ्नो स्टार्ट गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा भिडियो इन्ट्रो आउनेछ। यो कोर्सको बारेमा यसले जानकारी दिनेछ। यो लेसनको बारेमा जानकारी दिनेछ, सरी यो कोर्सको बारेमा होइन। यसलाई पास गरेपछि फेरि तपाईँले अर्को लेसनमा पुग्नुहुनेछ। सो यसमा तपाईँले यहाँनिर चेक योर नलेज भन्न सक्नुहुन्छ। जब तपाईँले यो कोर्स यो स्टडी गर्नुहुन्छ अथवा त्यसपछि तपाईँले यहाँनिर भिडियो हेरेर तपाईँले यसको बारेमा जानकारी लिनुहुनेछ। त्यस पछाडि तपाईँले यहाँनिर चेक योर नलेजमा गएर एकचोटि टच गर्नुपर्ने हुन्छ। जब यहाँनिर आएर तपाईँ टच गर्नुहुन्छ तपाईँलाई यहाँनिर एउटा क्वेसन दिएको हुनेछ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो क्वेसनहरू रहेको छ। सो तपाईँले यहाँबाट चाहिँ यो क्वेसनलाई चाहिँ यहाँनिर के सोधेको हुन्छ भन्ने कुराहरू रहन्छ। सिलेक्ट द अप्सन यस यु थिङ्क आर करेक्ट देन हिट सबमिट। सो मैले यो कोर्समा यहाँ यो लेसन मैले अघि नपढेको हुनाले जब तपाईँले इक्जाम्पल मात्रै देखाउँदैछु। जस्तै तपाईँले यहाँनिर एकचोटि टच गरिदिनु भयो यसरी, अनि त्यस पछाडि तपाईँले यहाँनिरबाट सबमिट गरिदिन सक्नुहुन्छ। यु आर नियरली राइट ह्याभ एनदर गो भनेको छ। सो यो आन्सर मिलेन। त्यसरी मैले पढेर तपाईँले यदि यसलाई पढेर आफूले नलेज लिन सक्नुहुन्छ। तपाईँ एकचोटि फेल हुनुभयो भने पनि फेरि चेक यो नलेजमा जान सक्नुहुन्छ र फेरि तपाईँले करेक्सन क्वेसनलाई करेक्सन गरेर फेरि अर्को आन्सर दिएर तपाईँले यहाँनिरबाट सबमिट गर्न सक्नुहुन्छ। यस्तै यस्तै गरेर तपाईँले 26वटा क्वेसन र 26वटा लेसनलाई पास गर्नुपर्ने हुन्छ र त्यस पछाडि तपाईँको फाइनल चाहिँ एक्जाम हुनेछ। त्यो फाइनलमा चाहिँ तपाईँलाई एराउन्ड त्यो मैले अहिले ठ्याक्कै भन्न सकिनँ 40वटा जति क्वेसन आउँछ र त्यो 40वटा क्वेसनको तपाईँले 80% मार्क्सले पास गर्नुपर्ने हुन्छ। 80% मार्क्समा तपाईँले पास गरिसके पछाडि तपाईँलाई सर्टिफिकेट आउनेछ र त्यो सर्टिफिकेट तपाईँलाई वर्ल्ड वाइड भ्यालिड सर्टिफिकेट रहनेछ डिजिटल मार्केटिङ अनलाइन कोर्सको। सो यसरी चाहिँ तपाईँले आफ्नो डिजिटल मार्केटिङको फुल कोर्स तपाईँको यसमा सबै कुराहरू रहनेछन्। यो कोर्सभित्र तपाईँले पढ्दै गएर लेसन 1, 2, 3 गर्दै गइसके पछाडि तपाईँले सम्पूर्ण कोर्सहरूको अध्ययन गरिसके तपाईँलाई एकदमै नलेजेबल रहनेछ यो। सो यति गरिसकेपछि तपाईँले आफ्नो कोर्स पुरा गर्न सक्नुहुनेछ। यो महत्त्वपूर्ण भिडियो र आगामी दिनमा आउने डिजिटल मार्केटिङको कोर्स अन्य डिजिटल मार्केटिङ के हो लगायतका सम्पूर्ण कुराहरू जानकारीको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो प्लेलिस्टमा रहेको यो डिजिटल मार्केटिङ कोर्सका अघिल्ला फर्स्ट र सेकेन्ड पार्टलाई पनि नछुटाइ हेर्न पनि तपाईँलाई अनुरोध गर्दै आजको यो भिडियोबाट म तपाईँहरूको साथी हरिएर बिदा हुने माग्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्।